Hi everyone, tapaiharulai yaad chha bhane maile asti bhakkharai Galaxy Note 10 unbox gareko thie ani since then ma chai yo phone chalairheko chu. यो भन्दा अगाडि चाहिँ मैले Note 10 Plus पनि चलाएको थिए सो यो भिडियोमा चाहिँ म आज Note 10 र Note 10 Plus सँगको आफ्नो एक्सपीरियन्सेसहरु तपाईलाई शेयर गर्ने छु सो लेट्स गेट स्टार्टेड सो सुरु चाहिँ डिजाइनबाट गरौँ अनि Note 10 र Note 10 Plus को मेन डिफरेंस भनेको चाहिँ यसको साइज हो Note 10 Plus चाहिँ अलि ठुलो र चंकी छ मलाई चाहिँ पर्सनली Note 10 को साइज मन पर्छ किनभने यो हातमा सजिलै फिट हुन्छ बिकज अलि सानो र कम्प्याक्ट छ नि त दुबै फोनमा चाहिँ ग्लास ब्याक छ अनि फ्रेम चाहिँ मेटालिक छ यहाँ सो फोन हेर्दा मात्र हैन युज गर्दा पनि प्रिमियम लाग्छ हामीसँग चाहिँ दुबै फोन अरा ग्लो कलरमा छ लाइटमा पारेर रोटेट गर्दा चाहिँ रियर प्यानलमा रेनबो स्टाइलमा धेरैवटा रङहरूको कलर प्याटर्न देखिन्छ जसको कारण चाहिँ फोन एकदमै अपिलिङ देखिन्छ लास्ट इयरको नोट 9 मा स्यामसङले 6.4 इन्चेसको डिस्प्ले इन्क्लुड गरेको थियो भने यो इयर नोट 10 प्लसमा चाहिँ 6.8 इन्चेसको डिस्प्ले छ अब 6.8 इन्च भनेको चाहिँ ठुलै साइज हो तर ठुलो देखिए तापनि हातमा लिँदा चाहिँ लाइट र स्लिम नै छ सो स्यामसङको डिजाइन इन्जिनियरिङ र क्राफ्टमेनसिपलाई चाहिँ अपलोडै गर्नुपर्छ नोट 10 को चाहिँ 6.3 इन्चेसको डिस्प्ले छ नोट 9 को तुलनामा चाहिँ त्यति ठुलो डिफरेंस चाहिँ होइन तर वेटको कुरा गर्ने हो भने चाहिँ धेरै ठुलो अन्तर छ यो दुई बीचमा नोट 9 को वेट चाहिँ 201 ग्राम्स थियो भने नोट 10 को चाहिँ 168 ग्राम्स मात्र छ स्यामसङले यसपालि बटन प्लेसमेन्ट चाहिँ अलि डिफ्रेन्ट तरिकाले राखेको छ सधैँ राइट साइडमा हुने पावर बटन चाहिँ यसपालि लेफ्ट साइडमा छ अनि सधैँ सताउने त्यो बिक्सबी बटन चाहिँ छैन यसपालि तर यदि तपाईँ एकदमै ठुलो बिक्सबी फ्यान हुनुहुन्छ भने चाहिँ तपाईँले पावर बटनलाई नै दुईचोटि प्रेस गरेर वा लङ प्रेस गरेर बिक्सबी चलाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ सुरुमा तपाईँले सेटिङ्समा गएर मिलाउनु पर्ने हुन्छ सबै बटन्सहरू लेफ्टतिर सिफ्ट भएकोले राइटतिर चाहिँ खाली छ यसपालि तलतिर यु गेट द नोट 10 सिरिजको ट्रेडमार्क एस पेन टाइप सी पोर्ट र एउटा स्पिकर ग्रिल साउन्ड आउटपुट चाहिँ यसबाट स्टिरियो हुन्छ माथि भएको इयर पिसले पनि स्पिकरको काम गर्छ जसले गर्दा म्युजिक लाउड र क्रिस्प आउँछ तर फेरि 3.5 mm हेडफोन ज्याक जोडेर म्युजिक सुन्ने अप्सन चाहिँ छैन यहाँ नोट 10 र नोट 10 प्लस दुइटैमा 3.5 mm हेडफोन ज्याक आउँदैन सो वायर्ड इयरफोन्स जोडेर म्युजिक सुन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले टाइप सी इयरफोन्स युज गर्नुपर्ने हुन्छ स्यामसङले चाहिँ एकेजी ट्युन्स टाइप सी इयरफोन्स चाहिँ बक्सभित्र दिएको छ जसको बारेमा चाहिँ मैले अनबक्सिङ भिडियोमा पनि भनेको थिएँ डिस्प्लेको कुरा गर्दा चाहिँ दुइटै फोन्समा माथि सेन्टरमा एउटा सानो पन्च होल कटआउट देखिन्छ झट्ट हेर्दा सानो बच्चाहरूलाई आँखा नलागोस् भनेर लगाइदिने त्यो ठिका जस्तै देखिन्छ के सानो भएकोले कन्टेन्टहरू हेर्दा यसले कति पनि अब्स्ट्रक्ट गर्दैन सो यसको पन्च होल डिस्प्ले चाहिँ एकदमै राम्रो लाग्यो मलाई पिक्सेल 4 को टपमा भएको थिक बेजल र आइफोनहरूमा हुने वाइड नच भन्दा चाहिँ धेरै मिनिमलिस्ट र अट्र्याक्टिभ देखिन्छ डिस्प्लेको कुरा गर्दा नोट 10 प्लस चाहिँ क्वाड एचडी प्लस रेजोल्युसनसहित आउँछ भने नोट 10मा चाहिँ फुल एचडी प्लस रेजोल्युसन पाउन सक्नुहुन्छ नोट 10 प्लसमा क्वाड एचडी प्लस रेजोल्युसन भए पनि एफएचडीमा डाउनग्रेड गर्न चाहिँ सकिन्छ यसले गर्दा ब्याट्री ब्याकअप इम्प्रुभ गर्न मद्दत गर्छ क्वालिटीको कुरा गर्दा नोट 10 र नोट 10 प्लसमा वान अफ द बेस्ट डिस्प्लेस पाउन सक्नुहुन्छ तपाईँहरूले वान प्लस 7 प्रोको जस्तो 90Hz डिस्प्ले नभए तापनि क्वालिटीमा कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन है ब्राइटनेसको कुरा गर्दा नोट 10 प्लसमा इन्डस्ट्री लिडिङ 1308 निट्सको पिक ब्राइटनेस छ यो भनेको चाहिँ डिस्प्ले मजाको ब्राइट छ भनेर भन्न खोजेको हो अनि डिम गर्दा नि एकदमै लोसम्म जान सक्छ सो राति अँध्यारोमा चलाउँदा नि आँखामा स्ट्रेस चाहिँ पर्दैन अब कुरा गरौँ यसको एस पेनको स्यामसङ ग्यालेक्सी नोट डिभाइसेसहरूमा आउने यो एस पेनले नै यसलाई अरू ब्रान्डभन्दा स्ट्यान्ड आउट र युनिक बनाएको छ सो विथ दि एस पेन अन बोर्ड तपाईँहरूले धेरै फिचर्स पाउन सक्नुहुन्छ नोट डिभाइसेसमा लाइक यसमा एयर जेस्चर मोड आउँछ जसको कारणले वायरलेसली फोटो खिच्न फोटो खिच्दा डिफ्रेन्ट मोड्सहरूमा टगल गर्न मिल्छ सो रिमोट जसरी नै युज गरेर रेयर क्यामराबाट इजिली फ्रन्ट क्यामरामा टगल गर्न पनि सकिन्छ अझ इन्ट्रेस्टिङ फिचर चाहिँ यसको एआर डुडल भन्ने फिचर छ जुन चाहिँ मलाई एकदमै मनपर्छ नोट सिरिजमा आउने स्टाइलसलाई एस पेन भन्नुको रिजन चाहिँ यसले पेन जस्तो काम गर्ने भएर पनि हो लाइक कुनै कुरा टाइप नगरेर पेन जसरी लेख्न पनि सकिन्छ रमाइलो कुरा चाहिँ के हो भने यसले तपाईँको ह्यान्ड राइटिङलाई टेक्स्टमा पनि कन्भर्ट गर्न सक्छ र त्यो टेक्स्ट इजिली आफ्नो साथीभाइहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले त्यति मात्र होइन यस पेनले क्यानभसमा स्केच गर्न पनि सकिन्छ यदि तपाईँहरूलाई डिजिटल आर्टमा इन्ट्रेस्ट छ भने इट क्यान बी वान कुल ग्याजेट एन्ड दि ओन्ली ग्याजेट जसमा पेनले ड्र गर्न मिल्छ
performance ko kura garda yo phone haru Exynos 9825 chipset sahit aauchan jun chai S10 ma aune Exynos 9820 bhanda ali powerful cha tara feri Exynos 9825 9820 bhanda ali powerful bhaye pani Snapdragon 855 ra Apple ko A13 bionic chipset jati ko powerful chai ali chaina tara performance lai enhance garna chai Samsung le ali dherai RAM include gareko cha Note 10 ma chai 8GB RAM pauna saknu huncha bhane Note 10 Plus ma chai 12GB RAM pauna saknu huncha tapai harule teti matra nabhayera storage pani dherai nai chha yo phone haru ma 256GB ko base variant sahit aauchan yo phone haru अझ Note 10 Plus मा त माइक्रो एसडी कार्ड सपोर्ट पनि पाउन सक्नुहुन्छ तपाईहरुले स्टोरेज को लागि चाहिँ अल्ट्रा फास्ट रीड एन्ड राइट स्पीड भएको UFS 3.0 स्टोरेज युज गरेछ छ व्हिच इज अ वेरी गुड थिंग सॉफ्टवेयर साइड मा चाहिँ यु गेट Android 9 Pie विथ वन UI अन टप पहिले Samsung को फोन्सहरुमा आउने एक्सपीरियन्स UI भन्दा वन UI धेरै पोलिश छ अनि नेभिगेट गर्न पनि स्मूथ नै छ सो सॉफ्टवेयर साइड मा चाहिँ UI को आइकन्स देखि लिएर ट्रान्जिशन सबै कुरा चित्त बुझेको छ यहाँ मलाई Camera ko kura garda chai Note 10 series ma S10 series ke camera hardware prayog bhayeko cha. Yaha pani tapai haru 12 megapixel ko main camera, 12 megapixel ko 2x telephoto lens ra 16 megapixel ko ultra wide angle camera pauna saknuhuncha. Tara hardware tei bhaye pani Samsung le after software processing lai dherai improve gareko cha jasle garda Note 10 ko images haru S10 ko bhanda dherai better dekhinchan. Software processing improve bhayekai karan Note 10 ma better dynamic range ra slightly better colors pauna saknuhuncha S10 bhanda wide angle images haru pani dherai improve bhako cha wide angle ko dynamic range improve hunuko sath sathai normal ra wide angle ma switch garda color shift pani hudaina portrait ko lagi additional time of flight sensor ni pauna saknuhuncha Note 10 plus ma jun chai Note 10 ma aaudaina तर दुई बीचको पोर्ट्रेट शॉट्समा खासै फरक चाहिँ पाइन मैले दुईटै फोन्सहरुले राम्रो पोर्ट्रेट इमेज क्याप्चर गर्न सक्छ र एज डिटेक्सन नि एकदमै राम्रो छ प्राइमरी र वाइड एंगल दुईटै लेन्सबाट पोर्ट्रेट क्याप्चर गर्न सकिन्छ यसमा चाहिँ तर प्राइमरीबाट खिच्दा चाहिँ एज डिटेक्सन राम्रो आउँछ अब चाहिँ कुरा गरौँ यसको टेलिफोटो लेन्सको यसको लेन्सले चाहिँ 2x जूम मात्र सपोर्ट गर्छ जुन चाहिँ Huawei र Oppo भन्दा चाहिँ निकै कम हो Nonetheless, yes, zoom shots are impressive nai cha, colors ra sharpness ko kura garne ho bhane chai. Yo phones haru ma chai low light ma photos khichna ko lagi dedicated night mode pani cha. Night time shots haru chai impressive nai aauchha yasma. Ekdam adhyaro scene haru khichcha ni ujyalo ra details images haru aauchhan. P30 Pro sanga compare garda chai sharpness ali kam bhaye jasto lagcha, tara colors chai Note 10 ma P30 Pro bhanda better aauchha. सेल्फी को कुरा गर्दा चाहिँ यो फोनहरुमा 10 मेगापिक्सल को क्यामेरा पाउन सकिन्छ सेल्फीजहरु शार्प नै देखिन्छ र कलर्सहरु पनि राम्रो आउँछ S10 को कम्पेरिजनमा अपर्चर अलि सानो भएकोले सेल्फीज अलि राम्रो नदेखिएला कि जस्तो लागेथ्यो मलाई सुरु सुरुमा तर सेल्फीहरु राम्रो नै आउँछ यसमा सेल्फी भिडियोहरु नि राम्रो नै आउँछन् तर सेल्फी भिडियोजहरु चाहिँ 4K 30 FPS सम्म मात्र खिच्न सकिदो रहेछ रेयर क्यामेराबाट चाहिँ 4K 60 FPS सम्म खिच्न सकिन्छ भिडियोजहरू स्टेबिलाइज नै देखिन्छ र कलर्स नै राम्रै आउँछ स्टेबिलाइजेसन अझ बेटर भएको सुपर स्टेडी मोड नि पाउन सक्नुहुन्छ यसमा जसले चाहिँ वाइड एंगल लेन्सबाट भिडियोजहरू रेकर्ड गर्छ यो मोडबाट भिडियोजहरू अलि स्टेबिलाइज देखिन्छन् तर दुःखको कुरा चाहिँ के छ भने यो मोडबाट तपाईहरूले 1080p भिडियोज मात्र खिच्न सक्नुहुन्छ यसको साथसाथै तपाईहरुले 240 fps को स्लोमो 960 fps को सुपर स्लोमो भिडियोमै ब्याकग्राउन्ड ब्लर हुने लाइभ भिडियो र जूम इन माइक मोड पनि पाउन सक्नुहुन्छ सो इट्स एब्सोल्युटली फीचर प्याक्ड Samsungले आफ्नो नोट डिभाइसेसलाई हरेक तरिकाले प्रोडक्टिभ डिभाइस बनाउन ट्राई गरेको छ सो Note 10 र Note 10 Plus दुईटैमा डेस्क सपोर्ट आउँछ डेस्कबाट चाहिँ तपाईले आफ्नो फोनलाई मनिटरसँग कनेक्ट गरेर डेस्कटप जसरी युज पनि गर्न सक्नुहुन्छ यो फिचर एन्टायरली नयाँ चाहिँ होइन ग्यालेक्सी S8 देखि सुरु भएर Note 10 Plus सम्म आइपुग्दा चाहिँ तर धेरै इम्प्रुभमेन्ट भएको छ यसमा डेक्स युज गर्न चाहिँ एकदमै सजिलो छ पीसीमा डेक्स एप इन्स्टल गरेर र बक्समा भएको टाइप सी टु टाइप सी केबल कनेक्ट गरेर यो फिचरलाई सजिलै युज गर्न सकिन्छ तर टाइप सी टु टाइप सी केबल युज गर्दा चाहिँ FPS अलि सिग्निफिकेन्ट ड्रप भएको नोटिस गरे मैले टाइप सी टु HDMI केबल युज गर्दा चाहिँ त्यस्तो फ्रेम ड्रप हुन छोड्योपछि सो देयर इज द्याट Battery को कुरा गर्दा चाहिँ Note 10 Plus मा 4300 mAh को battery आउँछ सो ठुलो ब्राइट र हाई रेस डिस्प्लेलाई चाहिँ यसले जस्टिफाई गर्छ नर्मल युजमा एक दिन अर त्यो भन्दा बढी नै ब्याकअप दिन्छ जुन चाहिँ यस्तो फिचर प्याक र स्पेक्स हेभी फोनको लागि इम्प्रेसिभ नै हो
Note 10 ma chai ali sano 3500 mAh ko battery cha. Full HD resolution matra bhayeko le battery backup chai ramrai huna parne socha thie maile chai. Tara use garda chai battery drain chadai huncha yesko. Normal usage ma pani ek din tikna garo nai huncha. So thulo ra enduring battery chahinchha bhane chai Note 10 Plus chai lida thik ho. Charging ko kura garda chai dubai phone ko box ma 25 watt ko fast charger auncha. 25 watt fast charger bhaye ni power delivery impressive nai bhayekale Redmi K20 Pro ko 27 watt ra OnePlus 7 Pro ko fast charger bhanda pani fast charge garcha yesle. Note 10 Plus ma chai 45 watt ko charging ni support garcha tara 45 watt ko charger box ma na aune bhayekale tesko lagi chai extra spend garnu parcha tapai harule. Tedi matra hoina yo phones harule 15 watt ko wireless charging ra 6 watt ko reverse wireless charging pani support garchan. Ma chai yi features harulai khasai use gardina tara use garne haru ko lagi arko reason banna sakcha Note 10 ma shift huna ko lagi. Tara euta kura chai ke ho bhane Samsung ko pahila ko flagship jastai Note 10 ra Note 10 Plus ma breakage insurance chai aaudaina, which is sad kina bhane breakage insurance ko karan le chai pahila 6000 mai screen repair hunthyo tara aba chai that will no longer be the case. So, samagrama kura garne ho bhane chai Samsung ko pahila pahila ko flagship jastai yes pali ko Note 10 ra Note 10 Plus pani ekdamai ramro chha. Yo phones haru ko display ekdamai ramro chha, better cameras pani chha yesma, design pani better chha ra Note 10 Plus ko kura garne ho bhane chai battery pani thulo chha. iPhone 11 jun chai Nepal ma bhakhari launch bhayo tesko price ta aakash nai chhuncha hola ani Huawei ko flagship haru chai Google ko yo controversy le garda teti prefer gariraheko chaina mancheharule. So, flagship segment ma herne ho bhane ta Note 10 Plus nai best option ho. तरह के छ भने लास्ट इयर को नोट 9 भन्दा त्यस्तो खासै अपग्रेड चाहिँ छैन. सो यदि तपाई नोट 9 चलाउनु हुन्छ, S10 चलाउनु हुन्छ अर इवन S9 चलाउनु हुन्छ भने चाहिँ त्यस्तो अपग्रेड गरिहाल्नु पर्ने अवस्था चाहिँ देख्दिन म. अझ S10 चलाउनु हुन्न भने त S10 Plus नै लिन रेकमेन्ड गर्छु किनभने नोट 10 Plus भन्दा त्यति डिफरेंस छैन र S10 Plus मा हेडफोन ज्याक पनि छ र अहिले एकदमै राम्रो प्राइस ड्रप पनि भएको छ. सो S10 Plus can also be a very good option. So yahi nai thiyo mero Note 10 series sanga ko 2 mahina ko experience. Tapaiharulai yo phone kasto lagcha bhanera tala comment section ma lekhidinuhos. Ahile lai eti nai dhanyabad.